एमसीसी पास भएसँगै 25 सदस्यीय अमेरिकी सांसदको टोली नेपाल आउँदै आखिर किन आउँदैछन् त यति धेरै अमेरिकी सांसद? यसबारेमा पुरै जानकारी। नेपालले सरकारले युक्रेनको बाटोमा हिँडाइरहेको नेपाल मजदुर किसान पार्टीका अध्यक्ष बिजुक छेको आरोप, पश्चिमा शक्तिले नेपाललाई दबावमा पारेको जिकिर, एमाले नेता भीम रावलले दिए देउबालाई कडा चेतावनी, एमसीसीको बारेमा खुल्ला बहस गर्न तयार रहेको दाबी, सलमान खानलाई नेपाल ल्याउन मन्त्री आलेले खेले दोहोरो भूमिका, देशभर मचियो तरङ्ग र आगामी 5 वर्षभित्र जापानले भारतमा 50 करोड अमेरिकी डलर लगानी गर्ने, रुसमाथि अमेरिका तथा पश्चिमा देशले लगाएको प्रतिबन्धको चीनले गर्यो कडा आलोचना। नमस्कार, ग्रेटर नेपाल टिभीले तयार पारेको न्युज अपडेटबाट यहाँलाई हार्दिक स्वागत छ। अब न्युज अपडेट विस्तारमा। पछिल्लो समय नेपालमा दुई शक्ति राष्ट्र अमेरिका र चीनको चासो बढ्दै गइरहेको छ। अमेरिकी सहयोग अनुदान सहयोग एमसीसी सम्झौता संसदबाट अनुमोदन भएपछि नेपालमा दुवै देशको चासो बढेको हो। एमसीसी सम्झौतालाई संसदले अनुमोदन गर्नुअघि चीनले मुखर रूपमा नै संसदबाट अनुमोदन गर्न नहुने अभिव्यक्ति दिएको थियो। चीनको दबावका बीच पनि नेपालको संसदले एमसीसी अनुमोदन गरेको थियो। संसदले एमसीसी सम्झौता अनुमोदन गरे लगत्तै चिनिया विदेश मन्त्री वाङ यीले नेपाल भ्रमणका लागि इच्छा व्यक्त गरेका थिए। सोही अनुसार चिनिया विदेश मन्त्रीको नेपाल भ्रमणको तयारी भइरहेको छ। परराष्ट्र मन्त्रालयका एक उच्च अधिकारीका अनुसार मार्च 26 र 27 मा चिनिया विदेश मन्त्री वाङ यीले नेपाल भ्रमण गर्ने भएका छन्। चिनिया विदेश मन्त्रीको नेपाल भ्रमणका क्रममा सन् 2017 मा सम्झौता भएको बेल्ट एन्ड रोड इनिसिएटिभ BRI परियोजना सम्बन्धमा छलफल हुने र नेपाल चीन बीचको सीमा विवाद, सीमा नाकामा लगाइएको रोक र चीनमा अध्ययन गरिरहेका नेपाली विद्यार्थीहरूलाई प्रवेश गर्न दिने विषयमा पनि छलफल हुने बताइएको छ। चिनिया विदेश मन्त्रीले नेपाल भ्रमण गरेको करिब 2 सातापछि अमेरिकी जम्बो प्रतिनिधि मण्डल नेपाल आउने भएको छ। परराष्ट्र मन्त्रालयका अनुसार 25 अमेरिकी सांसदको टोली अप्रिल दोस्रो सातातिर नेपाल आउने भएको हो। नेपाली कङ्ग्रेसका सभापति समेत रहेका शेरबहादुर देउबा गत असार 29 गते प्रधानमन्त्री बनेपछि हुन लागेको चिनिया विदेश मन्त्रीको नेपाल भ्रमण विदेशी नेताको पहिलो उच्च स्तरीय भ्रमण हुनेछ। चीनबाट उच्च स्तरीय भ्रमण हुने तयारी भएसँगै वासिङटनले 25 सदस्यीय प्रतिनिधि मण्डलको जम्बो टोली नेपाल पठाउन लागेको हो। यो अमेरिकाबाट हुने अहिलेसम्मकै सबैभन्दा ठूलो प्रतिनिधि मण्डलको टोली हुने भएको छ। कूटनीतिज्ञहरूले अमेरिका र एमसीसीका विषयमा नेपालमा उठेका विभिन्न भ्रमहरूलाई चिर्न र एमसीसी सहायता नेपालको हितमा रहेको विषयलाई थप पुष्टि गराउनका लागि यो भ्रमण हुन लागेको बताएका छन्। अमेरिकी टोलीको नेपाल भ्रमणबारे जानकार एक कूटनीतिज्ञले भने विगत 4 वर्षदेखि अन्यलमा रहेको एमसीसी अनुमोदनका लागि प्रधानमन्त्री शेरबहादुर देउबा र नेपाली कङ्ग्रेसले खेलेको महत्त्वपूर्ण भूमिकालाई धन्यवाद दिनका लागि हो। अर्कोतर्फ अमेरिकाको उक्त भ्रमण चीनलाई हामी पनि छौँ भन्ने सन्देश दिनका लागि पनि भएको उनको भनाइरहेको छ। नेपाल अमेरिका बीच कूटनीतिक सम्बन्ध स्थापना भएको 75औं वर्षको अवसरमा नेपाल र अमेरिका बीच उच्च स्तरीय भ्रमण गराउने तयारी स्वरूप पनि रहेको परराष्ट्र मन्त्रालयका ती अधिकारीले जानकारी दिएका छन्। उनले भने दुई मुलुकबीच द्विपक्षीय कूटनीतिक सम्बन्ध स्थापना भएको 75औं वर्षको अवसरमा नेपाल र अमेरिका बीच रहेका राजनीतिक, सामाजिक र आर्थिक सम्बन्धको विषयमा छलफल गर्न दुवै पक्षबाट उच्च स्तरीय भ्रमणको तयारी पनि भइरहेको छ। त्यसैको तयारी स्वरूप यो भ्रमण हुन लागेको हो। भ्रमणका क्रममा प्रधानमन्त्री शेरबहादुर देउबाको अमेरिका भ्रमण र अमेरिकी उपराष्ट्रपति कमला ह्यारिसको नेपाल भ्रमणको निम्तो आदान प्रदान हुने गरी तयारी अघि बढेको छ। ती अधिकारीका अनुसार अमेरिकी उपराष्ट्रपतिको भ्रमण नमिलेको अवस्थामा विदेश मन्त्री एन्टोनी ब्लिङ्केनको नेपाल भ्रमणको तयारीका विषयमा छलफल हुनेछ। नेपाल स्थित अमेरिकी दूतावासले भने भ्रमणको विषयमा अहिले नै टिप्पणी गर्नु हतार हुने जनाएको छ। नेपाल मजदुर किसान पार्टीका अध्यक्ष नारायणमान बिजुक्छे रोहितले नेपालमा अहिले पश्चिमा देशहरूको प्रभाव धेरै बढिरहेको बताएका छन्। भक्तपुरमा आयोजित एक कार्यक्रमलाई सम्बोधन गर्दै उनले संसारका हरेक लडाईँ तथा युद्धहरूमा साम्राज्यवादी र पुँजीपतिहरूको हात हुने गरेको बताउँदै नेपालमा पनि अहिले पश्चिमा देशहरूको प्रभाव धेरै बढिरहेको दाबी गरेका हुन्। नेपालमा एमसीसी पारित भएसँगै नेपाललाई पनि नेटो सङ्गठनको सदस्य बनाउन खोजिएको उनको दाबी रहेको थियो। उनले अमेरिकाले रसियाको विरोधमा गरिरहेको लडाईँ विचार र सिद्धान्तको नभई आर्थिक प्रभावको युद्ध भएको बताएका छन्। बिजुक्छेले युक्रेनको अहिलेको अवस्था आउनुमा दशकौँ अगाडिदेखिको अमेरिकाको साम्राज्यवादी नीति नै जिम्मेवार भएको बताएका छन् भने युक्रेन युद्ध हुनुमा संयुक्त राज्य अमेरिका नै दोषी रहेको उनको आरोप रहेको छ।
म कसैसँग डर नमानी राष्ट्रको हितमा काम गर्नेछु। हाम्रो देशमा बाह्य हस्तक्षेप तीव्र रूपमा बढिरहेको छ। देश सङ्कटमा जान सक्छ। देशलाई उहाँले सङ्कटग्रस्त बनाउनु हो। शेरबहादुरजी प्रधानमन्त्री हुने बित्तिकै प्रधानमन्त्रीले कार्यक्रममा अब यो एमसिसीको ठेक्कापट्टा लाग्छ, तपाईँहरू ठेक्कापट्टा लिन अग्रसर हुनुहोस्। क्या देशको प्रधानमन्त्री अनि उहाँ गएर नुवाकोटमा शब्द प्रयोग गरेका हेर्नुहोस् त। यसले यस्ता व्यक्तिहरूको धरातल कहाँ छ, चिन्तन प्रणाली कहाँ छ? पुष्पकमल दाहालजीले भनेको सुने प्रचण्डजीले, अमेरिका त शक्तिशाली छ नि, हामी धुलो पिठो हुन्थ्यौँ। अनि 52 सालमा सुरु गर्दा कि अमेरिका कमजोर थियो? एमसिसी जस्तो सम्झौता जसको बारेमा नेपालमा अहिलेसम्म भएका सम्झौतामा सर्वाधिक बहस भएको छ, गाउँ बस्ती सर्वत्र त्यसको बहस छ। अनि त्यत्रो बहस छलफल भएको कुरामा, राष्ट्रको स्वाधीनतासँग स्वतन्त्रतासँग हितसँग गाँसिएको कुरामा कोही पनि छलफल नगर के राजनीतिक दलहरू देशभन्दा माथि हुन् र? दफाहरू म राख्न तयार छु। प्रतिनिधि सभामा बहस गर्नुहुन्छ कि संसदमा बहस गर्नुहुन्छ कि सिंहदरबारको कुनै कार्यकक्षमा गर्नुहुन्छ कि राष्ट्रिय समाचार माध्यमलाई एकै ठाउँमा बोलाएर कुनै खुला मञ्चमा गर्नुहुन्छ कि म त तयार छु। यो तानाशाह, फासिस्ट र सामन्ती दम्म भएका व्यक्तिहरूको चरित्र हो। प्रधानमन्त्री शेरबहादुर देउवाजी उहाँ त पराजित भइसक्नु भन्ने ठान्छु म। मैले त देशको संविधान, देशको कानुन र राष्ट्रको हितमा कुरा गर्दा मलाई त धन्यवाद दिनुपर्ने जस्तो लाग्छ। मलाई मेरो देशले कस्तो नालायक प्रधानमन्त्री पाएछ। देशको प्रधानमन्त्री म 5 चोटि भयो, अब 6औँ 7औँ चोटि हुन्छु भन्ने शेरबहादुर देउवाजीले त्यति कुरा नथाहा पाउनु, नजान्नु र मैले नगरेको कुरा गर्यो भन्दाखेरि बरु उहाँको पो त्यो कुरा भन्दाखेरि दिमाग खुस्किएको जस्तो अवस्था हो कि? प्रधानमन्त्री लगायत जो व्यक्तिले अघि तपाईँले भन्नु म माथि किन प्रहार गरिरहेका छन् भने मैले त्यो सम्झौताका बुँदा पढिरहेको छु। जब त्यो सत्य बाहिर आउँछ त्यो उहाँहरूलाई गोली लागे जस्तो हुन्छ। काङ्ग्रेसले त जहिले पनि राष्ट्रघाती काम गरेको छ। उद्योग धन्दा हेर्नुहोस् त, बेचेको छाला जुत्ता कारखाना खै, भिरकुटी कागज कारखाना कहाँ गयो, कृषि औजार कारखाना कहाँ गयो, चिनी कारखाना कहाँ गयो, सिमेन्ट हिमाल सिमेन्ट कारखाना आज कता छ, जनकपुर चुरोट कारखाना आज कता छ, ती उद्योग धन्दा कता गए? संस्कृति, पर्यटन तथा नागरिक उड्डयन मन्त्री प्रेम आलेले नेपाल आउन लागेका बलिउड अभिनेता सलमान खानसँग छलफल गर्ने भएका छन्। नेपालको पर्यटन प्रवर्धन तथा नेपाल भारत बीचको सांस्कृतिक सम्बन्धका बारेमा भर्चुअल संवाद हुने भएको हो। सलमान खान आगामी जेठ 14 गते दशरथ रङ्गशालामा आफ्नो प्रस्तुति देखाउन आउँदैछन्। सलमानलाई नेपाल ल्याउन लागेको ओडेसी इन्टरटेनमेन्टले त्यसअघि मन्त्री आलेसितको भर्चुअल संवादमा सलमान सहभागी हुने जनाएको छ। सलमानसँग पत्रकारहरूलाई पनि सवाल जवाफमा भाग लिन दिइने आयोजकले जनाएको छ। यसैबीच मन्त्री आलेले सलमान खान नेपाल आउनु नै पर्यटन प्रवर्धनका लागि महत्त्वपूर्ण अवसर भएको बताएका छन्। नेपाली मिडियाहरूसँग कुरा गर्दै आलेले सलमानलाई नेपाल ल्याउन आफूले पनि चासो दिएको र यसबाट भारतीय पर्यटक भित्र्याउन राम्रो अवसर सिर्जना हुने बताएका छन्। आलेले कोभिडका कारण ठप्प भएको नेपालको पर्यटन पुनः ब्याउताउन यस्तै खाले रचनात्मक काम अघि बढाइने बताएका छन्। सलमानलाई नेपाल ल्याउने सन्दर्भमा आलेले आयोजक संस्थालाई मन्त्रालयको तर्फबाट सहजीकरण समेत गरेका छन्। कलाकार लगायतलाई पेशकी रकम पठाउन राष्ट्र बैंकलाई विदेशी मुद्रा सटहीको अनुमति लगायतका प्रक्रियामा आलेले मन्त्रालयबाट सहजीकरण गरेका हुन्। जापानले आउँदा 5 वर्षमा भारतमा 42 अर्ब अमेरिकी डलर लगानी गर्ने बताएको छ। शनिबार नयाँ दिल्लीको हैदराबाद हाउसमा भारतीय प्रधानमन्त्री नरेन्द्र मोदी र जापानका प्रधानमन्त्री फुमियो किसिदाले यो सम्झौतामा हस्ताक्षर गरेका हुन्। भेटका क्रममा जापानले खुलेर युक्रेनमाथि रुसले चालेको आक्रामकताको विषयमा बोले पनि मोदीले भने यस विषयलाई भू-राजनीतिक घटनाक्रम भनेका छन्। भू-राजनीतिक विकासले नयाँ चुनौती प्रस्तुत गरेको छ। यस सन्दर्भमा भारत जापान साझेदारीको गहनता दुई देशका लागि मात्र नभएर इन्डो पेसिफिक क्षेत्रका लागि पनि महत्त्वपूर्ण छ। यसले विश्वका लागि शान्ति, समृद्धि र स्थायित्वलाई प्रोत्साहित गर्नेछ, मोदीले भनेका छन्। जापानले आउँदा 5 वर्षमा भारतमा 42 अर्ब अमेरिकी डलर बराबरको लगानी गर्ने भएको हो। यसअघि सन् 2014 मा 5 वर्षसम्म 23 अर्ब अमेरिकी डलर लगानीको सम्झौता जापानले गरेको थियो। जापानका प्रधानमन्त्रीका प्रवक्ता हिकारियो ओनोले छलफलको अधिकांश समय युक्रेनको विषयमा बितेको बताएकी छन्। उनले दुई नेताहरूबीच 110 मिनेट कुराकानी भएको बताएकी छन्। चीन सरकारका एक उच्च अधिकारीले युक्रेनमाथिको आक्रमणतालाई लिएर पश्चिमा देशले रुसमाथि लगाएको आर्थिक सहयोगको प्रतिबन्ध कुरूर रहेको बताएका छन्।
समाचार संस्था रोयटर्समा प्रकाशित भएको समाचार अनुसार शनिबार चीनका उपविदेश मन्त्री ली युचेङले पश्चिमा देश रुसमाथि क्रूर बनेको आरोप लगाएका हुन्। उनले सैन्य गठबन्धन नेटो सम्बन्धी रुसको धारणालाई समेत समर्थन गरेका छन्। नेटो गठबन्धन थप पूर्वतिर विस्तार भएमा परमाणु शक्ति राष्ट्र रुस कुनामा धकेलिने र त्यो राम्रो नहुने चिनिया उपविदेश मन्त्री लीले बताएको रोयटर्सको खबरमा उल्लेख गरिएको छ। सुरक्षा समूहको बेइजिङमा भएको बैठकमा लीले भनेका छन्, रुसमाथि लगाइएको प्रतिबन्ध थप गम्भीर र क्रूर एवं अपमानजनक बनेको छ। रुसी नागरिकहरू विदेशमा रहेको आफ्नो सम्पत्तिको पहुँचबाट बिना कारण वञ्चित भएका छन्। इतिहासले बारम्बार प्रमाणित गरेको छ कि प्रतिबन्धले समस्याको समाधान गर्दैन, प्रतिबन्धले आम नागरिकलाई मात्रै हानि गर्छ, अर्थतन्त्र र वित्तीय प्रणालीलाई प्रभावित गर्छ र विश्व अर्थतन्त्र नाजुक बनाउँछ, उनले भनेका छन्। चीनले युक्रेनलाई लिएर पश्चिमा देशले रुसमाथि लगाएको प्रतिबन्धको विरोध गरे पनि युक्रेनमाथि रुसले गरेको आक्रमणको हालसम्म विरोध गरेको छैन। प्रतिबन्धको विरोध गरिरहेको चीनले आफ्नो कूटनीतिक सम्बन्ध तनावमा रहेका देशमा भने प्रतिबन्धकै रणनीति अपनाउने गरेको छ। अस्ट्रेलिया, लिथुआनिया सहितका देशमा चीनको कूटनीतिक सम्बन्ध तनावमा रहेको छ र उसले प्रतिबन्ध लगाएको छ। युक्रेनमाथि भएको आक्रमणको विरोध नगरेर आफूलाई तटस्थ राख्न खोजेको चीनले रुसलाई सैन्य तथा वित्तीय सहयोगको तयारी गरेको दाबी सहितका खबर पनि आइरहेका छन्। तर चीनले भने सो दाबी खारेज गरेको छ।